लोकसेवा विशेष च्यानलमा यहाँहरूलाई स्वागत छ। आज 2077 साल चैत र 18 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न र उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पहिलो प्रश्नबाटै सुरु गरौँ। अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 13। दोस्रो नम्बर, प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेन। ग्वार्निका यिनको प्रख्यात चित्रकला हो। यिनले कलामा घनवादको सुरुवात गरेका थिए। पाब्लो पिकासोको प्रसिद्ध प्रख्यात चित्रकला चाहिँ गोर्निका हो। त्यस्तै गरी उहाँले घनवादको सुरुवात गर्नुभएको थियो चित्रकलामा। तेस्रो नम्बर, एक्सिलेन्स इन इम्प्लोइ एक्सपिरियन्स अवार्ड प्राप्त गर्ने नेपालको वाणिज्य बैङ्क कुन हो? नबिल बैङ्क। चौथो नम्बर, मिथिला नाट्यकला परिषदद्वारा दिइँदै आएको महामूर्खको उपाधि यस वर्ष अर्थात् 2077 कसलाई प्रदान गरियो? चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। परिषदद्वारा प्रत्येक वर्ष होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठा कमाएकालाई सम्मान स्वरूप महामूर्ख सहितको उपाधि प्रदान गरिँदै आएको छ। पाँचौं नम्बर, एउटै प्राणीमा भाले र पोथी दुवै अङ्ग हुने जीव कुन हो? कडेउला। त्यस्तै गरी छैटौं नम्बर, अवरुद्ध रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी रेडियम थेरापी हो भने कुष्ठ रोगको उपचारमा प्रयोग हुने विधि कुन हो? मल्टी ड्रग थेरापी। त्यस्तै गरी सातौं नम्बर, सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? सामवेद। सामवेदमा 1824 मन्त्र रहेका छन्। त्यस्तै गरी सबै वेदको प्रमुख अंश यसमा रहेको छ। सामवेदमा 3 शाखा र 75 ऋचा रहेका छन्। त्यस्तै गरी सामवेदमा अग्नि र इन्द्र देवतालाई प्रधानता दिएको छ। आठौं नम्बर, भारतीय अन्तरिक्ष प्रक्षेपणले एकैपटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो? 104 वटा। यस सम्बन्धी थप केही जानकारी। आइएसएले भारत लगायत अमेरिका, इजरायल, नेदरल्यान्ड, स्विजरल्यान्ड, कजाकिस्तान र युएई गरी 104 उपग्रह प्रक्षेपण गरेको थियो। त्यस्तै गरी सन् 2017 फेब्रुअरी 15 ती उपग्रह प्रक्षेपण गरिएको हो। यसअघि सन् 2004 रुसले एकैपटक 37 भू उपग्रह प्रक्षेपण गरेको थियो। 9 नम्बर, सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2071 माघ 27। बेपत्ता छानबिन आयोगको गठन पनि 2071 माघ 27 नै गरिएको थियो। हाल यी आयोगहरू निष्क्रिय जस्तै रहेका छन्। 10 नम्बर, मकै पर्व विक्रम सम्वत 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुनुहुन्छ भने लाइब्रेरी पर्व विक्रम सम्वत 1987 को पोल खोल्ने व्यक्ति को हुनुहुन्छ? रामचन्द्र अधिकारी। त्यस्तै गरी अन्य घटनामा पोल खोल्ने व्यक्तिहरूको नामहरू पनि यहाँ दिएको छ। भण्डारखाल पर्व चाहिँ विक्रम सम्वत 1903 कार्तिक 12 गते घटेको थियो। यसको पोल खोल्ने व्यक्ति विजयराज पण्डित। त्यस्तै गरी 38 सालको पर्व विक्रम सम्वत 1938 घटेको थियो। यसको पोल खोल्ने व्यक्ति उत्तरध्वज खवास। त्यस्तै गरी प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 घटेको थियो। यसको पोल खोल्ने व्यक्ति चाहिँ लक्ष्मण राज अर्याल। त्यस्तै गरी प्रजा परिषद काण्ड विक्रम सम्वत 1993 घटेको थियो। यसको पोल खोल्ने व्यक्तिहरू चाहिँ रामजी जोशी र मुरलीधर पण्डित। यो क्वेसन चाहिँ परीक्षाको लागि पनि महत्त्वपूर्ण हुन सक्छ। मैले यसलाई पुनः एकपटक दोहोऱ्याएँ। मकै पर्व विक्रम सम्वत 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुनुहुन्छ भने लाइब्रेरी पर्व विक्रम सम्वत 1987 को पोल खोल्ने व्यक्ति को हुनुहुन्छ? रामचन्द्र अधिकारी। त्यस्तै गरी अन्य घटनामा पोल खोल्ने व्यक्तिहरू भण्डारखाल पर्वमा पोल खोल्ने व्यक्ति विजयराज पण्डित। 38 सालको पर्वमा पोल खोल्ने व्यक्ति उत्तरध्वज खवास। प्रचण्ड गोर्खा पर्वमा पोल खोल्ने व्यक्ति लक्ष्मण राज। त्यस्तै गरी प्रजा परिषद काण्डमा पोल खोल्ने व्यक्ति चाहिँ रामजी जोशी र मुरलीधर पण्डित हुन्।
त्यस्तै गरी 11 नम्बर यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? मुगु। 12 नम्बर औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। यस सम्बन्धी थप केही जानकारी। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। 13 नम्बर विश्वमै सबैभन्दा सानो लालीगुराँस फुल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित राराताल आसपासमा चाहिँ विश्वकै सबैभन्दा सानो लालीगुराँस पाइन्छ। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुनुहुन्छ? डिल्लीजङ थापा। उहाँसम्म थप केही जानकारी। हेटौँडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990 को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा डिल्लीजङ थापाको भूमिका रहेको थियो। उहाँकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामकरण गरिएको हो। नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर चाहिँ डिल्लीजङ थापा हुनुहुन्छ। दिल्ली बजारको काठमाडौँको दिल्ली बजारको नामकरण चाहिँ प्रथम ग्रेजुएट सिभिल इन्जिनियरको नामबाट भएको हो, डिल्लीजङ थापा। विश्व कविता दिवस कहिले मनाइन्छ? मार्च 21। त्यस्तै गरी 16 नम्बर ला मिचरेबल नामक बृहत उपन्यासका लेखक को हुनुहुन्छ? फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। त्यस्तै गरी 17 नम्बर मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत 15। लामो प्रतीक्षापछि काठमाडौँमा मेलम्चीको पानी आएको छ। हाल यो परीक्षणकै क्रममा रहेको छ। यस सम्बन्धी थप केही जानकारी। 22 वर्ष लगाएर बनाइएको मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा पहिलोपटक वितरण सुरु गरिएको हो। सुन्दरी जलबाट आएको प्रशोधित पानीलाई पिउन योग्य बनाएर मायाङ्काल स्थित पोखरी वितरण केन्द्रबाट चाबिल, चाबहिल, 32 पुतली, कालोपुल, सिफल, एयरपोर्ट लगायतका क्षेत्रमा वितरण गरिएको हो। त्यस्तै गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले मेलम्चीको पानी 4 चरणमा वितरण गर्ने योजना बनाएको छ। मेलम्चीबाट प्राप्त 17 करोड लिटर पानी र काठमाडौँ उपत्यकाको भूमिगत पानी 8 करोड लिटर गरी जम्मा दैनिक 25 करोड लिटर पानी केयुकेएलले वितरण गर्नेछ। त्यस्तै गरी काठमाडौँ उपत्यकामा हाल दैनिक 43 करोड लिटर पानीको माग छ। दोस्रो परियोजना अन्तर्गत याङ्ग्री र लार्के खोलाको पानी पनि सोही सुरुङबाट ल्याएपछि दैनिक 51 करोड लिटर पानी उपत्यकामा आउनेछ। मेलम्चीको पानी वितरण सुरु भएपछि भूमिगत पानीको प्रयोग नगरिने केयुकेएलले जनाएको छ। पुनः एकपटक मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रम सम्वत 2077 चैत 15। 18 नम्बर इलियड र ओडिसी नामक दुई प्रसिद्ध महाकाव्यका सर्जक को हुनुहुन्छ? होमर। ग्रिस सभ्यताका महान कवि तथा इतिहासवेत्ता हुनुहुन्छ होमर चाहिँ। त्यस्तै गरी 19 नम्बर नेपालमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? प्रत्येक वर्षको जेठ 21। त्यस्तै गरी 20 नम्बर शान्ति र समृद्धिका लागि गहन एकता कतिौं सार्क शिखर सम्मेलनको नारा हो? 18औं सार्क शिखर सम्मेलनको नारा चाहिँ शान्ति र समृद्धिका लागि गहन एकता हो। त्यस्तै गरी 21 नम्बर सिस्टर रोबोट के हो? कोभिड-19 लगायत रोगबाट सङ्क्रमित विशेष गरी आइसोलेसनमा रहेका बिरामीको सहयोग एवं स्वास्थ्य कर्मीलाई ती बिरामीबाट सुरक्षित राख्न सहयोग पुर्याउने रोबोटको नाम चाहिँ सिस्टर रोबोट हो। बागमती प्रदेशको सक्रियतामा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा यो रोबोटको निर्माण भएको थियो। यो रोबोटको सहयोगबाट बिरामीलाई आवश्यक पर्ने औषधि, खाना, पानी लगायतका सामग्री रिमोट कन्ट्रोलको सहायताले बिरामीसम्म पुर्याउन सकिने भएको थियो, जुन कोभिड-19 को महामारीको समयमा एकदमै उपयोगी पनि रहेको थियो। त्यस्तै गरी 22 नम्बर राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 माघ 26। त्यस्तै गरी 23 नम्बर विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24। सन् 2021 मा यो दिवसको नारा सङ्केत समयको क्षयरोग अन्त्यको रहेको थियो। त्यसै गरी 24 नम्बर नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्रनाथ जोशीको निधन कहिले भएको थियो? विक्रम सम्वत 2077 चैत 13। त्यस्तै गरी 25 नम्बर कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। त्यस्तै गरी 26 नम्बर राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गको रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1 बाट चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक अङ्गको रूपमा व्यवस्था गरिएको हो।
जुन चाहिँ नेपालको अन्तर्निम संविधान 2063 सुरु भएसँगै चाहिँ राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक अङ्गको रूपमा मानिन थालिएको हो, संवैधानिक अङ्गको रूपमा व्यवस्था गरिएको हो। 27 नम्बर प्रसिद्ध ओल्को पर्व नेपालमा कुन ठाउँमा प्रचलित छ? सुदूरपश्चिम। प्रसिद्ध ओल्को पर्व नेपालको कुन ठाउँमा प्रचलित छ? सुदूरपश्चिम। त्यस्तै गरी 28 नम्बर नारायण हिटी दरबार सङ्ग्रहालयमा श्रीपेजको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 4। यस सम्बन्धी थप केही जानकारी। विक्रम सम्वत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेज सर्वसाधारणका लागि अवलोकन खुला गरिएको हो। 2075 कार्तिक 4 मा चाहिँ श्रीपेज दरबार सङ्ग्रहालयमा, नारायण हिटी दरबार सङ्ग्रहालयमा श्रीपेजको अवलोकन चाहिँ सर्वसाधारणका लागि खुला गरिएको हो। कहिले गरिएको हो त? 2075 कार्तिक 4 बाट। त्यस्तै गरी 29 नम्बर नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भाकुर। यो त धेरैलाई जानकारी हुनै पर्छ, किनकि यो स्कुलको किताबहरूमा पनि, जेनरल नलेजको किताबहरूमा पनि यो प्रश्न चाहिँ समावेश भएको पाइन्छ। नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर, अनि काँडे भ्याकुरले चाहिँ सबै चराको नकल पनि गर्न सक्दछ। 30 नम्बर नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। यस सम्बन्धी थप केही जानकारी। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको थियो। यो जातिका मानिसले आफूहरूलाई अल्पसङ्ख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। हस्त आजलाई यति नै। यी सम्पूर्ण सामग्रीहरू मैले आज प्रकाशित, बुधबार प्रकाशित गोरखापत्र दैनिकबाट लिएको थिएँ। यसको प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। धन्यवाद।